Badil, if you can read verse 9 through to the end of chapter 21 and then the first 5 verses of chapter 22. Okay. हुन्छ हामी पढ्ने छ यसरी लेखिएको छ 21 अध्यायको 9 पददेखि उता लगे पछाडी तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचरा हुने 7 स्वर्गदूतहरू मध्ये एकजना आएर मलाई यसो भने आओ म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगी र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र शहर यरुशलेम मलाई देखाए यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लो र स्फटिक जस्तो चहकिलो थियो त्यसको वरिपरि ठुलो र अग्लो पर्खाल थियो र त्यसमा 12 ढोका थिए ढोकाहरूमा 12 स्वर्गदूत थिए ती ढोकाहरूमा इस्राएलका 12 कुलका नाम लेखिएका थिए पूर्वमा 3 ढोकाहरू उत्तरमा 3 दक्षिणमा 3 र पश्चिममा 3 ढोकाहरू थिए शहरको पर्खालका 12 जग थिए तीमाथि थुमाका 12 प्रेतहरूका 12 नाम लेखिएका थिए शहर र त्यसका ढोकाहरू र पर्खाल नाप्नलाई मसँग बोल्नेसँग एउटा सुनको नाप्ने टागो थियो त्यो शहर वर्गाकार थियो त्यसको चौडाइ र लम्बाइ समान थियो तिनले त्यस टागोले नाप्दा त्यो शहर 2400 किलोमिटर थियो त्यसको लम्बाइ चौडाइ उचाइ बराबर थियो स्वर्गदूतले त्यसको पर्खाल पनि नापेर मानिसले चलाएको नाप अनुसार त्यो 65 मिटर थियो त्यो पर्खाल बिल्लोरले बनेको थियो र शहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए पहिलो जग बिल्लोरको दोस्रो नीर तेस्रो हरित रत्न चौथो पन्ना पाँचौं आनिक्स छैठौं लालमणि सातौं पितमणि आठौं बेरुज नौ पुष्पराज दशौं लसुने 11औं नीलमणि र 12औं कटेलाको थियो ती 12 ढोका चाहिँ 12 मोतीका थिए प्रत्येक ढोका मोतीको थियो त्यस शहरको सडक 100 किलो सिसा जस्तै निखुर सुनको थियो मैले त्यस शहरमा कुनै मन्दिर देखिन किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ त्यो शहर उज्यालो बनाउन सूर्य र चन्द्रमाको खाँचो छैन किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ त्यहाँको उज्यालोमा जाति जातिले हिँडडुल गर्नेछन् पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउनेछन् दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन् र थुमाका जीवनको पुस्तकमा नाउँ लेखिकाहरू बाहेक कुनै अशुद्ध कुरा घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए त्यो नदी परमेश्वरको थुमाको सिंहासनबाट निस्कि त्यस शहरका सडकको बीचबाट बगिरहेको थियो त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए अबदेखि उसो त्यहाँ कहिले श्राप हुने छैन परमेश्वर थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन् तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ त्यहाँ फेरि रात हुने छैन र तिनीहरूले बत्ती वा घामको उज्यालो चाहिने छैन तिनीहरूलाई किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सधैँ राज्य गर्नेछन् तिनले मलाई भने यी वचन भरपर्दा र सत्य छन् अब चाँडै हुन आउने कुराहरू आफ्ना दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूका आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो 5 जस्तो 6 मैले पाठ गरेँ आमेन Amen. So starting off in the passage chapter 21 verse 9 we see that word again then हामी देख्छौं 21 अध्यायको 9 पदमा फेरि अर्को यो खण्डमा पनि देन तब त्यसपछि हैन देन भन्ने शब्द सुरु भएको छ So as said over the previous weeks the passages are set in a chronological order specifically from chapter 19 going in now to chapter 21 and 22 हामी देख्छौं यसरी यो समयक्रम यस घटना पछाडी यो भन्ने हैन तब त्यसपछि आफ्टर दैट देन भन्ने यो आइराखेको छ 19 20 21 अध्यायमा यो हरेक अध्याय पछि आइराखेको छ Clearly also we can see specifically from chapter 20 onwards is this prophecy is set for a future time. It says not being fulfilled as some would suggest. अनि खास गरी विशेष गरी 20 अध्यायबाट जति भगवानीहरु छन् ती चाहिँ अहिले पूरा भइरहेका होइनन्
र पछि समयक्रममा पछि पुरा आउनेवाला छन्, पछि हुन आउने छन् भन्ने बताइएको छ। We see that when Jesus comes to the earth, number one, at the end of the tribulation, everyone sees him. We see that from chapter 19. हामी देख्छौं पहिलो कुरा 19 अध्यायमा जब येशू फर्केर आउनुहुन्छ पृथ्वीमा हरेकले सबैले उहाँलाई देख्नेछन्। We see that during the millennial period that Jesus is seen, he is ruling and reigning from the holy hill. त्यसपछि हामी देख्छौं उहाँले पवित्र सहर तथा यरुशलेमबाट उहाँले शासन र अधिकार राज्य गर्नुहुनेछ। And also in the 8th day, so following the 1,000-year rule and reign of Christ, Jesus Christ again is seen visibly by everyone who's given access or who enters into that period of time. अनि वास्तवमा जो व्यक्ति चाहे त्यो 1000 वर्षको राज्यको समयमा प्रवेश गर्छन् ती व्यक्ति त्यहाँ हुनेछन्, उहाँलाई देख्नेछन्, उहाँको शासन अनुभव गर्नेछन्। They're also seen, as we see throughout chapter 21 and into 22, is a new Jerusalem, the new city. So chapter 21 leading into 22 specifically narrows in on this new city, the new Jerusalem. अनि 21 अध्यायबाट सुरु भएर 22 अध्यायसम्म हामी यहाँ देख्छौं नयाँ सहर, नयाँ यरुशलेमको कुरा आएको छ। So we see in chapter 21 verse 2 that the holy city, the new Jerusalem, is coming down out of heaven from God. हामी देख्छौं 21 अध्यायको 2 पदमा कि स्वर्गबाट परमेश्वरबाट चाहिँ आइरहेको छ, पृथ्वीतिर आइरहेको यरुशलेम हामी यहाँ देख्छौं। And we see again in chapter 21 verse 10 where it says that the holy city Jerusalem is coming down out of heaven from God, having the glory of God, its radiance like the most rare jewel. अनि त्यसै गरिकन यरुशलेम हैन परमेश्वरबाट अथवा स्वर्गबाट आइरहेको छ भन्ने कुरा फेरि अर्को खण्डमा बताएको हामी यहाँ देख्छौं। अनि त्यहाँ चाहिँ बडो महिमित हैन उज्यालो अवस्था हुनेछ। But clearly this is set for a future time. Nothing like this has ever happened on the earth. It will not happen until the 1,000 years of millennial reign have been completed. हामी देख्छौं त्यहाँ यस्तो अवस्था हुन्छ जो चाहिँ आसन पृथ्वीमा त्यस्तो छैन, तर त्यो कुरा चाहिँ हुनेछ 1000 वर्षको राज्य पछाडी मात्रै। So within this time there is everything new. Like we said last week, in the 8th day all things are made new and all old things have been done away with. हामी देख्छौं त्यो समयमा सबै कुरा नयाँ तुल्याइन्छन् र पुराना कुराहरू सबै कुरा ती बिति जान्छन्, टलि जान्छन्, ती हटाइन्छन्। Just to refresh, we see in chapter 21 verse 1 there is a new heaven and a new earth. अनि नयाँ स्वर्ग र नयाँ पृथ्वीको कुरा हामी यहाँ देख्छौं। We see that the sea is no longer, but it is replaced by the river. It is the river of life. हामी देख्छौं अब त्यहाँ समुद्र छैन, बरु त्यहाँ जीवनको नदी चाहिँ छ। We see in verse 2 of chapter 21 there is a new city. अनि यो नयाँ सहर छ हामी देख्छौं 2 पदमा। And in verse 5 we see that there are new things, so a variety of other things that are not specifically mentioned. अनि विशेष नाम नतोके तापनि नयाँ कुरा त्यहाँ हुनेछन् बताइएको छ, के के छ थाहा छैन। Throughout verses 1 to 5 we see that this is a new paradise of God. अनि हामी देख्छौं यो चाहिँ हैन परमेश्वरको नयाँ स्वर्ग, नयाँ वैकुण्ठ हामी देख्छौं। And we also see there's a new throne coming down from heaven, which God is sitting on in verse 3. अनि परमेश्वरको नयाँ सिंहासन स्वर्गबाट तल झरेको जहाँ परमेश्वर वास गर्नुहुन्छ। So many new things in the new city to come, that is New Jerusalem. However, there are a number of things that are missing, as we mentioned last week also. यो नयाँ त्यहाँ सहर छ, यरुशलेम पनि छ र अरु कुरा पनि त्यहाँ छन् चाहिँ त्यहाँ बताइएको छैन। So we've already mentioned that there is no sea in the holy city. हामी देखिसकेका छौं त्यो सहरमा कुनै हैन अपवित्र खराब कुरा त्यहाँ छैन। Neither is there a temple. We see in chapter 21 verse 22 that there's no temple in the new city. त्यहाँ कुनै प्रकारका त्यहाँ स्तूपहरु आँसुहरु केही पनि छैन।
And there's also no sun and moon and stars. Excuse me, doctor, I couldn't hear. We see that Jesus Christ, the light of Christ or the lamp of Christ, gives the light within the 8th day. There is no need for natural light such as given by the sun, moon and stars. या अनि त्यहाँ चाहिँ अब कुनै अरु कुनै कुराको बत्ती उज्यालो आवश्यक पर्न सूर्य चन्द्रको किनकि ख्रीष्टको प्रकाश नै उहाँको उपस्थिति नै परमेश्वरको उपस्थिति नै त्यहाँ मानिसको निम्ति प्रकाश हुनेछ. And we also said that another thing missing from the 8th day is anyone whose name is not written in the book of life. यो पनि देख्यौं कि जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन ऊ त्यहाँ प्रवेश गर्न पाउने छैन. We see that in verse 27, so chapter 21 verse 7, where it says that anyone who's essentially unclean, they will not enter into the new city. Anyone whose name is not in the book of life. अनि यो चाहिँ हामी 21 अध्यायको 27 पदतिर हामी त्यहाँ देख्छौं त्यस्तो व्यक्ति नलेख्ने नआउने कुराहरू. Which takes us back to verse 7, chapter 21 verse 7, where it tells us the one who conquers will have this inheritance, that I will be his God and he will be my son. That's the one that goes into the book, into the 8th day, the new world. अनि यो कुरा चाहिँ हामी 21 अध्यायको 7 पदमा फर्काएर ल्याउँछ जहाँ भने जसले जित्छ त्यसले उत्तराधिकार पाउनेछ र म त्यसको परिचय हुनेछु. अर्थात् जो चाहिँ हैन जसको नाम जीवनको पुस्तकमा छ त्यो भनेको विजयी स्थिर रहेको व्यक्ति. Interestingly, we see with verse 7, following that is verse 8, and there is a warning there for the one who does not enter into the 8th day, the new world. अनि यसरी जीवनको पुस्तकको नाम लेखिएको र विजयी त्यहाँभित्र प्रवेश गर्छ भने 8 पदमा चाहिँ प्रवेश नगर्ने प्रकारका व्यक्तिहरूका चरित्र बताइएको छ. We see the same also in verse 27, where it says in verse 26, the nations will be in the new world, but anything unclean, anyone whose name is not written in the book, will not be in the new world. अनि 21 अध्यायका 26-27 पदमा पनि यो कुरा फेरि बताएको हामी देख्छौं. 26 पद त्यहाँभित्र प्रवेश गर्ने हैन उहाँलाई वैभव सम्हाल्ने मान्छेको कुरा छ भने 27 मा चाहिँ अयोग्य भएका व्यक्तिहरू त्यहाँभित्र प्रवेश नगर्ने व्यक्तिहरूको कुरा छ. Something similar again is seen in chapter 22, where we look at verse 14. अनि 22 अध्यायको 14 पदमा पनि यो कुरा अलिकति चर्चा गरिएको छ. Where it says, blessed are those who have washed their robes, that they have the right to eat the tree of life, that they may enter into the city by its gates. अनि जीवनका वृक्षको हक पाउन र शहरका ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्. Then verse 15 says, outside of the dogs and the sorcerers and those and the sexually immoral and the murderers and the adulterers and anyone who loves to practice falsehood. अनि 15 पदमा थपिएको छ बाहिर चाहिँ कुकुरहरू मन्त्रतन्त्र गर्नेहरू व्यभिचारीहरू हत्याराहरू मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहनेछन्. So this takes us back to really the warnings found in the letters to the churches in relation to Jesus knowing the works. अनि यो कुराले हामीलाई अगाडि हामी 2-3 अध्यायमा निचौसराई दिनुभएको पत्र जुन छ त्यसमा यसले हामीलाई फर्काएर लैजान्छ. We note in chapter 2, the book of Revelation, chapter 2. हामी देख्छौं प्रकाश 2 अध्यायमा where in verse 23, Jesus says that he's the one that searches the heart and the mind, and he'll give each according to the works as they deserve. भन्नुहुन्छ सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीले हरेकलाई तिमीका काम अनुसार दिनेछु यसले भन्नुहुन्छ. Now all the way through the letters to the churches here in the book of Revelation, Jesus says repeatedly, I know your works. यसले भन्नुहुन्छ बारम्बार भन्नुभएको छ पत्रहरुमा मलाई तिमीहरुको काम थाहा छ म जान्दछु. We see in chapter 2 verse 2, I know your works. अर्को पद अगाडि भन्नुभएको छ उहाँले म पनि तिम्रो काम थाहा छ भन्नुभएको छ 2 अध्यायमा पनि. And then in verse 4 he says this I have against you, you've abandoned your first love. अनि 4 मा उहाँले भन्नुहुन्छ
तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। In between that, Jesus gives the church of Ephesus there a pat on the back, a commendation to say you've done well and the things that you've done well, although there is this problem. अनि भन्नुहुन्छ उहाँले पातपतिर तिमीले असल काम गरेका थियौ, अहिले झरेका छौ, अब फेरि पस्ताव र फेरि असल काममा लाग, विश्वास गर्नु। And if they don't resolve this problem, then Jesus is going to remove their lampstand from them. यिनीहरु त्यही समस्या त्यसमा लागिरह्यो भने चाहिँ त्यो सामदान चाहिँ हटाउँछु भन्नुभएको छ यसले। However, the one that does resolve the problem, that one who conquers, they're going to be granted the right or access to the tree of life, which is in the paradise of God. जस्तो ती सबै हैन भ्रष्टता समस्याहरुमाथि विजय प्राप्त गर्छ, त्यसलाई हटाउँछ, स्थिर रहन्छ, त्यसले चाहिँ अनि जीवनको पुस्तकमा उसको नाम मेटिने छैन, उ त्यो शहरमा प्रवेश गर्ने चाहिँ विजय हुने चाहिँ। Now hold your finger in Revelation chapter 2 and then flick back to 22, chapter 22. प्रकाश 2 अध्यायमा यसो अरूलाई त्यहाँ राखेर एउटा चिन्हलाई राखेर हामी 22 अध्यायमा फर्केर जाउँ फेरि। We see in chapter 22 and in verse 2 that in the city, the paradise of God, there is a tree of life. हामी यहाँ देख्छौं हैन परमेश्वरको शहरमा स्वर्गमा यहाँ जीवनको नदी छ एउटा। So we see, remembering back to the church of Ephesus, the one who conquers and remains in a conquering state, that one would be given access to the tree of life, which is in the paradise of God. जो चाहिँ यसै अन्त्यसम्म स्थिर रहन्छ, विजयी रहन्छ, त्यो चाहिँ परमेश्वरको स्वर्गमा उले पहुँच प्राप्त गर्नेछ, त्यहाँ प्रवेश गर्न पाउनेछ। Again, so we see this warning continuously throughout the churches that Jesus knows the works. हामी देख्छौं वास्तवमा हैन ती चर्चहरुमा विभिन्न के खराबी छ के छ सबै यसलाई थाहा हुन्छ। We see it picked up again in the church of Thyatira, chapter 2 and verse 19, I know your works. अनि थियाटिरा 19 पदमा थियाटिराको मण्डली 2 अध्यायमा उनको कामहरु के छ सबै कुरा उहाँलाई थाहा हुन्छ। Which takes us back to the reference that we first mentioned in verse 23. जति चाहिँ हैन 23 पदमा हामीले हेरेको खण्डमा त्यसले जनाउँछ that I will give each according to your works deserve. कि हरेकलाई उसको काम अनुसार म दिनेछु, म त्यसलाई प्रतिफल दिनेछु उहाँले भन्नुभएको कुरा जनाउँछ। So we see it again in chapter 3 verse 1, I know your works. अनि 3 अध्यायको 1 पदमा पनि काम उनीहरुको काम के छ उहाँलाई थाहा छ भन्नुभएको छ। Going on to say that you have a reputation of being alive, but you're dead if you don't wake up, that Jesus is going to come and now do not know, and then he will come against them, which is a tribulation language. भने चाहिँ इधर जागा रहिरहन र ती कामले तरिला बनान भने उहाँ चाहिँ नसोचेको समयमा आउनु हुनेछ र हटाइदिनु हुनेछ यो कुरा भन्नुभएको छ जो वास्तवमा महासंकष्ट कालमा पर्न लागेको भाषा हो यो। On a positive note, we see the words again in the letter to the Church of Philadelphia, verse 8, I know your works. अनि फिलाडेल्फियाको चर्चमा भन्नुभएको छ तिमीहरुका काम मलाई थाहा छ। And then again, in a negative note to the Church of Laodicea, we see it again in verse 15, I know your works, you need a hot or cold. अनि 15 पदमा लाउडिकियाको चर्चमा भन्नुभएको छ तिमीहरुका काम मलाई थाहा छ, न तातो न चिसो। So take that theme back to chapter 22, or 21 and 22. अनि हामी यो कुरालाई 21-22 पदमा अन्तिममा फेरि ल्याएर जोडेर हेरौं। So we see where the warnings come in 22 verse 15. Also, there is 21 and verse 27. These are effectively works. The book of life picks up on that in verse 27. अनि हामी देख्छौं 21 अध्यायको 27 पदमा हैन कामको कुरा यहाँ छ है, अशुद्ध काम, खराब काम गर्ने। अनि 22 अध्यायको 15 पदमा पनि यी वास्तवमै मान्छे गर्ने काम नै हुन्। Which is a direct reference back to chapter 20 verses 15 to 11 to 15. अनि जो चाहिँ वास्तवमा यता 20 अध्यायको 11 देखि 15 पद यहाँ जुनको काम छ त्यो काम अनुसार उनको न्यायको कुरासँग सम्बन्धित छ। We remember in that passage there are
First, the book of life that was opened up. हामी देख्छौँ पहिले चाहिँ जीवनको पुस्तक को हैन खोलिन्छ. We see that in verse 12. Those who do not have a name written in the book of life, then their works are examined in according to the books. अनि त्यो पुस्तकमा लेखिएका काम अनुसार उनीहरुको न्याय भएको हामी देख्छौँ. Also in verse 12 we see that the books are opened and it will be examined in relation to according to what each have been done, and therefore they will be judged in relation to that. अनि त्यसपछि धेरै अरु पुस्तक पनि खोलिन्छन् र ती पुस्तक अनुसार उनीहरुको न्याय भएको कुरा पनि फेरि बताइएको छ. So we see that specifically picked up in verse 13. अनि यो कुरा विशेष गरी पद 13 मा उनीहरुको काम अनुसारको न्यायको कुरा यहाँ छ. Where it says, and they were judged, each one of them, according to what they had done. हरेकको प्रत्येकले आफ्ना काम अनुसार इन्साफ भयो भनेको छ. We see again in verse 15, if anyone's name is not found written in the Lamb of book, in the book of life, rather, he was thrown into the lake of fire. अनि 15 पदमा जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो अग्निकुण्डमा फालियो भनिएको छ. So it's pretty obvious here that if your name's not written in the Lamb's book of life, then you will be judged in accordance to your works. And if you're judged in accordance to your works, you will fall short of the standard of God, and therefore you will perish. हामी देख्छ यसरी यदि हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा छैन भने हाम्रो इन्साफ हाम्रो काम अनुसार हुन्छ र काम अनुसार इन्साफ भयो भने त्यसले हामीलाई बचाउन सक्ने अवस्था छैन. So with everything new in the 8th day, only that which has been renewed may enter in. In other words, to enter into the 8th day, you must be born again. वास्तवमा हामी देख्छौँ यसले गर्दा हामी यदि जीवनको पुस्तकको नाम लेख्न उहाँको शहरमा प्रवेश गर्न योग्य बन्ने हो भने हामी नयाँ गरी जन्मिएको हुन आवश्यक छ. Remember, when the church is taken out of the way, it's the church who is born again, is enraptured, then receives a glorified body at that time and lives in the millennium in that glorified state. अनि हामी देख्छौँ जब चर्चको र्याप्चर हुन्छ त्यो पनि नयाँ गरी जन्मन्छ त्यो बेलामा अर्थात् नयाँ शरीर प्राप्त गर्छ महिमित शरीर ताकि यो पछि 1000 वर्षको राज्यमा चाहिँ प्रवेश गर्ने योग्य बनोस्. However, during the millennium, there will be the millennials who survive the tribulation. They go into the millennial kingdom, having submitted to Jesus Christ when he returned. They will still be in a body in the same way that we are now. र संकट कालमा पृथ्वीमा भएर संकट कालमा परेका र त्यो समयमा विश्वासमा आएका व्यक्तिहरू अथवा हैन संकट कालमा चाहिँ रहेका व्यक्तिहरू ती व्यक्ति चाहिँ संकट काल पार गरेर अनि संकट काल पार गरेर विश्वासमा हैन आउँदै अथवा विश्वासबाट अनि त्यसपछि 1000 वर्षको राज्यमा प्रवेश गरेका व्यक्तिहरू ती चाहिँ महिमित शरीरमा हुँदैनन्. ती चाहिँ हैन अलिकति जस्तै शरीरमा हुन्छन्. त्यो बेला चाहिँ उनीहरुले फेरि पापहरू गर्ने सम्भावना रहन्छ. After the millennial dispensation or the millennial kingdom, then those who make it through the millennium, who do not rebel in that period of time, as some will, they then will receive a glorified body to go into the 8th day. That is the new heaven and the new earth. अनि तर त्यो यसरी 1000 वर्षको राज्यको क्रममा त्यहाँ पनि त्यो विश्वासित रहेर त्यहाँ पनि उहाँमै रहने व्यक्तिहरू मात्र त्यो राज्यको समयपछि अनि मात्रै नयाँ शरीर महिमित शरीर उनीहरूले प्राप्त गर्नेछन्. नयाँ स्वर्ग नयाँ पृथ्वीमा रहनको निम्ति योग्य. So turn over to the book of the first book of Corinthians, chapter 15. So 1 Corinthians 15. हामी पहिलो कोरिन्थी 15 अध्यायमा हामी जाउँ. And if we can read verse 40, but do verse 40 through to 49. Verse 20. 40. So chapter 15, verse 40 to 49. 40 to 49. Okay. यसरी लेखिएको छ पहिलो कोरिन्थी 15 अध्यायको 40 मा अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्. स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको.
सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को भन्दा तेजमा भिन्नै हुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यसले लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। आमेन। Amen. So we see that there is a distinction here between the bodies that we have now and the glorified bodies that we are yet to inherit. हामी यहाँ देख्छौँ अहिले हामीसँग जुन शरीर छ पार्थिव पृथ्वीको भौतिक र पछि हामीले प्राप्त गर्ने महिमित शरीर, तिनको बीचमा भिन्नता यहाँ जनाइएको छ। We see in verse 50 where Paul says, I tell you brothers, flesh and blood cannot inherit the kingdom of God. अनि हामीले भर्खरै पढेको पद मुनि 50 मा भनिएको छ, मासु र रगत स्वर्गको राज्यको हकदार हुने छैनन्। Which is what we saw from chapters 21 and 22, that anything corruptible, anything unclean will not go into the eighth day. जुन प्रकाश 21-22 अध्याय हामीले भर्खरै हेर्यौं हैन, कुनै पनि भ्रष्ट अशुद्ध कुरा पवित्र शहरमा स्वर्गमा प्रवेश गर्न पाउने छैन। Which is just as applicable now. Anything that is not clean, not ready, not prepared, waiting for Christ to return will not take part, will not participate in the rapture. हामी यस कारणले गर्दाखेरि हामी देख्छौं कि हैन ख्रीष्ट बिनाको अथवा उहाँको रगतले नधोइएको नयाँ नतुल्याएको कुनै पनि कुरा कुनै पनि व्यक्ति केही पनि थोक नयाँ स्वर्ग पृथ्वीमा प्रवेश गर्न मिल्दैन। For us here and now, we're waiting for the rapture. So when that takes place, when we go up in the air, then we will be changed. We'll exchange this earthly body for a glorified one. अनि त्योभन्दा अगाडि हामी जो चाहिँ र्याप्चरको हैन उठाइने कुराको प्रतीक्षा गरिरहेका छौं, हामी चाहिँ त्यो उठाइदै गर्दाखेरि हामी नयाँ महिमित शरीर प्राप्त गर्नेछौं ताकि हामी योग्य बनौं। We see that in verses 51 and 52. अनि 51 र 52 पदमा यो कुरा बताएको छ पहिलो कोरिन्थीमा। We see in 51 that we'll be changed in a moment, going into 52, in twinkling of an eye, the last sound of a trumpet. When a trumpet sounds, then the dead shall be raised imperishable, and we shall be changed. हामी देख्छौं हामी सबैको परिवर्तन हुनेछ अनि त्यो पनि एकै क्षणमा आँखाको एकै निमेषमा तुरैको आखिरी आवाजमा, किनकि तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। हाम्रो चाहिँ अनि परिवर्तन हुनेछ। So the same will happen again at the end of the millennial period. Those who are in the millennium, who have natural bodies, they will likewise be glorified. They will also be changed to go into the new world. Nothing old goes into the new. अनि 1000 वर्षको राज्यको क्रममा पनि त्यही हुनेछ। त्यो अन्तिम समयमा हैन त्यहाँको प्राकृतिक स्वाभाविक शारीरिक शरीर सर्व नयाँ युगमा प्रवेश गर्न मिल्दैन, त्यही पनि परिवर्तन हुनेछन्। We said last week that John doesn't spend a lot of time talking about the new heaven and the new earth, and no other writer does either. However, there is some details in relation to the new city, what's in the new city and what it looks like. हामी देख्छौं यसरी नयाँ स्वर्ग नयाँ पृथ्वी त्यसपछि नयाँ शहर त्यहाँ के कसो हुनेछ, के कुराहरु त्यहाँ छन्, कति कुरा बताएका छन्, कति बताएको छैन। The first thing we should probably note that in the new city from verse 4, there's no more pain and suffering, there's no more laboring in vain. हामी देख्छौं पहिलो कुरा कि 4 पदबाट 21 अध्यायमा त्यो नयाँ शहरमा त्यहाँ अब कष्ट दुःख पीडा हुने छैन। Remember, we've said many times over the months now of doing this series that in this time, in this life, Jesus said that we would have trouble, that we would have tribulation. John 16 verse 33. तर यो कुरा हामी तुलना गरौं अगाडि हैन त यूहन्ना 16 मा उहाँले बताउनु भयो यसले कि यस संसारमा यस जीवनमा अहिले चाहिँ तिमीहरुलाई कष्ट हुनेछ, पीडा पीर हुनेछ।
We see it also in Revelation chapter 1 and verse 9, where John says that he is a part in the tribulation. अनि प्रकाश 1 को 9 मा पनि उहाँले भन्नुभयो यहाँ चाहिँ अहिले कष्टमा सवाई भएको कुरा हैन अनि यहाँ सहनशीलतामा सवाई भएका छन् योहन्ना यहाँ कष्ट छ उहाँको निम्ति. And he says that he is enduring patiently for Jesus Christ. अनि यहाँ पर्खिरहेको अवस्था उहाँको निम्ति पर्खिरहेको सहनशीलताको कुरा यहाँ छ. So both this side of the tribulation and also in the tribulation there is going to be tribulation prior to Christ's return, which also suggests and states that we are not ruling and reigning this side of Christ returning where he rules and reigns and we co-rule and reign alongside him. हामीले त्यसरी उहाँको दोस्रो आगमन पुनरागमन भन्दा अगाडिको समयमा यो संकष्टकालको अवधि र यो भन्दा अगाडिको समयमा अहिले हामी संसारमा पृथ्वीमा राज गरिरहेका छैनौं तर हामी कष्टित पीडित सहनु पर्ने अवस्थामा छौं. So we saw in chapter 21, when Jesus Christ comes back, there's no more pain, there's no more tears, there's no more laboring in vain, which also is what Isaiah picks up in Isaiah chapter 65 and 66. अनि वास्तवमा ख्रीष्टको आगमन पछाडी त्यहाँ दुःख पीडा कष्ट आँसु केही हुने छैन. अनि यो कुराको चर्चा यशायाह 65-66 अध्यायमा पनि यो कुरा गरेको हामी देख्छौं. There is also another reference to that in Revelation chapter 7. We see the great multitudes who come into faith in the tribulation through the ministry of the 144,000 Jewish evangelists. अनि प्रकाश 7 मा पनि ती दुई जना अथवा यहुदी प्रचारकहरूको गवाहीद्वारा अनि अथवा 1,40,000 को गवाहीद्वारा धेरै मानिसहरू विश्वासमा आएको हामी देख्छौं. So we see in verse 9 it is a great multitude that nobody can number, and that's from every nation, all tribes and people and languages. अनि देख्छौं 9 पदमा हैन गन्ने नसक्ने हरेक जाति भाषा कुलबाट धेरै मानिसहरू त्यहाँ भेला भएको हामी देख्छौं. We see in verse 14 that they are coming out of the great tribulation. In other words, they die in the tribulation for their testimony of Jesus Christ. अनि हामी 14 पदमा देख्छौं उनीहरू महासंकट कालमा उनीहरूको हत्या भयो मृत्यु भयो उनीहरूको गवाहीको कारणले गर्दा. And then from verses 15 to 17, we see something of their new experience when they've been delivered from this world through death in the tribulation, and they're now seated at the throne of Jesus Christ. अनि त्यसरी हत्या गरेका शहादत प्राप्त गरेका सन्त विश्वासीहरू अब ख्रीष्टसँगै स्वर्गमा बसालिएका छन्. अब त्यहाँ तिनीहरूलाई कुनै शोक आँसु राप ताप केही कुरा तिर्खा हुने छैन. We see in verses 16 and 17 that there's no more hunger, there's no more pain. There is the shepherd who is Jesus Christ, who is now their guide. They are drinking from the living waters and God wipes away all of their tears. अनि हामी देख्छौं 17 पदमा कि थोमा आउनेको गोठालो हुनुहुनेछ उहाँले तिनीहरूलाई जीवित पानीको स्रोतसम्म लानुहुनेछ डोल्याएर ल्याउनु हुनेछ अनि पवित्र आँखाका आँसु पुछिदिनु हुनेछ. So that's the experience of the one who's delivered from the tribulation through death. They're now in heaven with Christ, being comforted by him. अनि चाहिँ संकष्ट कालबाट गएर हैन त्यहाँ मारिएका शहादत प्राप्त गरेका मानिसहरूको विवरण हो जो चाहिँ अब स्वर्गमा ख्रीष्टसँग शान्तिमा आनन्दमा छन्. But at the same time, those who are still on the earth, they are being troubled by the judgments through the tribulation. तर त्यही क्रममा यता पृथ्वीमा रहने बाँकी रहेकाहरू चाहिँ ती संकष्ट कालमा आएका दण्ड कष्ट न्यायबाट पीडित भएका हुन्छन् त्यहाँ कष्टमा छन्. However, when Jesus comes back to rule and reign on the earth, nobody is troubled. Everybody experiences the peace and the comfort and the glory and the prosperity of Jesus Christ. जब यसो फर्केर आउनुहुन्छ पृथ्वीमा तब त्यो बेला उहाँका जनलाई कसैलाई पनि पीडा हुने छैन. सबैजना शान्तिमा आनन्दमा आँसुरहित अवस्थामा शोकरहित अवस्थामा हुनेछन्. We said last week, verse 5, we made mention of that the words are trustworthy and true. What Jesus said is going to happen, as far as he's concerned, it already has happened. उहाँले भन्नुभएको छ जस्तो जे कुरा उहाँले हैन भन्दै देखाउँदै हुन्छ यहाँ लेख भन्दै यो कुरा भरपर्दा विश्वासयोग्य छन्. तर जे अङ्गवाणी उहाँले यो गर्नेछु हुनेछ भन्नुभएको छ ती वास्तवमा भइसके बराबर त्यो हुन्छ नि निश्चयता मान्दा हुन्छ.
For us, however, it's yet to happen, but for the ones who remain faithful to Christ, who endure, to continue to overcome, to conquer the things of this world, this will be their reality when Jesus Christ returns. विश्वास अथवा भरोसा चाहिँ के हो त ट्रस्ट चाहिँ भन्दाखेरिमा चाहिँ जे कुरा अहिले प्रमाण छैन देखिएको छैन प्रमाण छैन त्यो कुरालाई देखे बराबर भए बराबर मान्नु नै त्यो विश्वास हामी थाहा गरेका छौं यसले गर्दा चाहिँ जो त्यो कुरा जानेर मानेर ठानेर त्यसमा स्थिर रहन्छ त्यसले चाहिँ पछि ती कुरा हुन आउँदा त्यसमा स्वाभाविक बन्नेछ देख्नेछ तर शंका गर्ने चाहिँ त्यो कुरा स्वाभाविक बन्ने छैन देख्ने छैन For the one who's raptured, it will be a reality from that rapture point onwards. For the one who's in the tribulation, it'll be a reality from the point or the time that they are delivered from the tribulation through death. And the one in the millennium, it'll be a reality in part, but more so and in full once they come into the 8th day. यसै गर्दा चाहिँ अब जब त्यो संकष्टको समय आउँछ हैन अनि उठाएर र्याप्चरमा भएर जानेहरूले त्यो र्याप्चर भएको क्षण ओहो त्यो बेला थाहा छ हामी उठा लग्यौं भन्ने कुरा र्याप्चर भयो भन्ने कुरा महासंकट कालमा फस्नेहरूले त्यो बेला ओहो झसँग हुन्छन् महासंकट कालमा फसिएछ हामी त छोडिएछ कष्ट परिएछ अब चाहिँ विश्वास गर्छु भनेर त्यहाँ मृत्यु भोग्नु पर्ने अवस्था हुन सक्छ त अविश्वासी जान सक्छन् अथवा 1000 वर्षको राज्य मिलेनियम किंगडममा पनि त्यहाँ पनि अविश्वास गर्ने त्यहाँ पनि विरोध गर्ने अवस्था हुन सक्छ उहाँको विरुद्धमा विद्रोहको अवस्था हुन सक्छ त्यहाँ पनि विशेषज्ञ रहेर रहनेहरु मात्र फेरि नि नयाँ स्वर्ग नयाँ पृथ्वीमा त्यो अनुभवमा जानेछन् विद्रोह गर्नेहरु फेरि दण्डमा फाल्नेछन् यसले गर्दा हामी देख्छौं हरेक क्षण जीवनको हरेक पाइलामा यो युगमा पनि डिस्पेन्सेसन अनुसार पनि हामी चाहिँ विश्वासयोग्यता भरोसामा पूर्ण उहाँमा भरोसा चाहिँ बडो आवश्यक छ प्रियहरु We see in chapter 21, verses, say, 10 onwards. Now, when this takes place, when the new city comes down from heaven to earth, हामी यहाँ देख्छौं जब त्यो नयाँ शहर चाहिँ स्वर्गबाट पृथ्वीमा फर्केर आउँछ अथवा तल झरेर आउँछ John here looks upon it and he sees a number of things. So quite descriptive in relation to what it might look like. अनि त्यो शहर कस्तो हुन्छ त्यहाँको अवस्था कस्तो हुन्छ बारेमा धेरै कुरा चाहिँ बताइएको हामी देख्छौं We can see that it's full of crystals and jewels and gold. यहाँ हामी देख्छौं त्यो शहरको हैन विभिन्न त्यहाँ चम्किला बहुमूल्य पत्थरका नाम यहाँ धेरैवटा दिएका हामी देख्छौं 10-11 पदतिर We see that it's quite specific in relation to its measurements and the number of gates that it has, and also the height in relation to walls and so on. अनि हामी देख्छौं त्यसै गरिकन तल गएर 16, 15, 17 पदतिर त्यो शहरको क्षेत्रफल आकार हैन क्षेत्रफल पनि र आकार पनि त्यो कस्तो प्रकारको छ र कति ठूलो सानो छ त्यो पनि हामी नाप सहित दिएको देख्छौं There is an interesting reference to the number 12 seen a number of times within these passages or these verses. हामी देख्छौं अनि 12 भन्ने जुन संख्या छ त्यो अलि कता यहाँ जोडेर आइराखेको छ जो चाहिँ बारम्बार जोडिने कुरा पनि छ And we can see here specifically from verses 12 through to say 14. 12, 13, 14 मा और 12, 13, 14 मा 21 अध्यायको हैन त्यहाँ 12 भन्ने कुरा आएको छ विशेष गरिकन We see 12 angels. We also see 12 tribes of the sons of Israel. And going down to verse 14, we see the 12 names of the 12 apostles of the Lamb. हामी चाहिँ 12 स्वर्गदूत हैन अथवा 12 इस्राएलका 12 कुल त्यसपछि 12 प्रेरितहरुको नाम यो कुरा उल्लेख भएका छन् So this is quite interesting within itself, where we see the 12 tribes of Israel named specifically, and also the 12 apostles named. यो बडो रोचक कुरा छ हैन इस्राएलका 12 कुलको चर्चा गरिएको छ त्यसै गरिकन प्रभु येशूका 12 जना चेलाहरुको पनि यहाँ उल्लेख गरिएको छ 12 चेला भनिएको छ So it would imply a reference to both the Old Testament and the New Testament, so New Covenant and Old Covenant. वास्तवमा यहाँ देखिए यसरी हैन 12 कुल पुरानो करारबाट 12 चेला नयाँ करारबाट नयाँ र पुरानो दुवै करारको यहाँ
मिलन भएको हामी देख्छौँ। What's also interesting about these references is that there is a continual and ongoing distinction between Israel and the church. हेर्नुको हामी के देख्छौँ भने हैन यसरी निरन्तरको इस्रायल र चर्चको बीचमा एउटा भिन्नता हैन केही सानो भिन्नता चाहिँ यो बगिरहेको छ गइरहेको हामी देख्छौँ। So this specifically does away with replacement theology, where some would say today that Israel has been replaced by the church, it's no longer relevant, and the church is a new Israel or spiritual Israel, which is clearly nonsense. अनि यो कुराले जसरी हैन पुरानो करारका 12 कुलको नाम त्यहाँ नयाँ करारका प्रेरितहरूको नाम यसरी यो कुराले के जनाउँछ विशेष गरी के प्रमाणित गर्छ भने यो रिप्लेसमेन्ट थियोलोजी अर्थात् अब चाहिँ इस्रायलको युग सिद्धियो इस्रायलको काम सिद्धियो परमेश्वरको प्रबन्धमा अब हैन अरु चर्च चाहिँ त्यसले स्थान लियो इस्रायलको स्थान अब इस्रायलको कुनै महत्त्व मूल्य केही पनि छैन जो चर्चमा यहुदीहरु तिनै भए अब छैन इस्रायल भन्ने जुन रिप्लेसमेन्ट थियोलोजी अथवा विस्थापन गर्यो चर्च चाहिँ इस्रायलको स्थान लियो हटायो भने जुन छ त्यो कलेले काट्दछ त्यो होइन इस्रायलको स्थान छदै छ चर्चको स्थान चाहिँ अलग अलग छ। Something else of interest is say verses 15 really onwards through to verse 21. हामी यहाँ देख्छौं 15 पददेखि 21 पदसम्म अब यहाँ चाहिँ त्यो सहरको अझै पनि हैन नापका कुराहरु मापका कुराहरु सबै छन्। Not only is there specific detail of the various stones that are seen within the new city, but you've got these specific measurements which are really important. त्यहाँ विभिन्न प्रकारका हैन पत्थरहरुका त्यहाँ कुरा त त्यो सहर भित्रका त छदै छन् त्यो मात्र नभएर बरु यहाँ चाहिँ अब त्यो सहरको क्षेत्रफल लम्बाइ चौडाइ उचाइ यसका कुरा यहाँ छन्। Notice in verse 17 that the measurement is both by human measurement, which is also an angel's measurement. हामी त्यसो 17 पदमा कि त्यो जुन नाप छ त्यो नापो चाहिँ मानिसले चलाएको नाप अनुसार भनिएको छ अनि मानिस हामीले जुन तरिकाले बुझ्छौं हेर्छौं चलाउँछौं त्यही नाप अनुसार त्यहाँ स्वर्गदूतले नापेका छन् स्वर्गदूत पनि त्यो नाप भएको छ। You can see what's in the spiritual realm and the heavenly realm is also parallel within the natural realm, the earthly realm. यसले हामी यो कुरा देख्छौं जुन कुरा चाहिँ स्वर्गमा हैन आत्मिक क्षेत्रमा जुन कुरा छ वास्तवमा त्यस्तै कुरा पृथ्वीमा अथवा पृथ्वीमा जुन कुरा हामी हैन नापको कुरा अथवा जुन कुरा हेर्छौं त्यस्तै स्वर्गमा पनि यो एउटा प्यारलल समता छ। You can also see through the specific reference to the measurements and also the great detail of the various stones, jewels, gold, etc., that this is literal, this is not allegoric. जुन हामी यहाँ देख्छौं विभिन्न पत्थरहरुका कुराहरु बहुमूल्य रत्नका कुराहरु यो पनि वास्तवमा शाब्दिक रूपमा यथार्थ रूपमा वास्तविक रूपमा ती कुरा हुन् यो पनि कुनै एउटा दृष्टान्त कथाको रूपमा मात्रै होइन। You notice from verse 16 to 17 where it measures out the new city and it talks about 12,000 stadia. अनि हामी देख्छौं 16-17 पदमा यहाँ यसको नापको कुरा छ अनि अब नेपालीमा अनुवाद गर्ने क्रममा लगभग 2400 किलोमिटरको लम्बाइका कुरा छन्। And we can see following that it's equal in length, width and height. त्यसै गरिकन हामी देख्छौं त्यो चाहिँ लम्बाई चौडाइ उचाइ बराबर थियो वर्गाकार थियो। And we also see in verse 17 that the wall is 144 cubits. अनि त्यसको पर्खाल चाहिँ 65 मिटर अग्लो थियो। So with those measurements, many have said that the New Jerusalem is a cube. Now remember from the old, from the millennial time where the city of Jerusalem comes down, it sits aloft. So it's above Jerusalem. This here now is on the earth. This is the new heaven and new earth. Doctor, could you once? Okay, so with what we're seeing here, this is on the earth. What we saw previous, that's above the earth. यो सहर चाहिँ अहिले वास्तवमा पृथ्वीमा आएको छ पृथ्वीमा छ भन्ने कुरा आएको छ अघि हामीले हेरेको चर्चा चाहिँ माथिबाट आउँदै थियो यो पृथ्वीमा छ अहिले। And what we're seeing here also in relation to its measurements
have been described as being a cube. So the new city is said to be a cube. अनि यो नयाँ सहर चाहिँ हामी देख्छौं हैन लम्बाई चौडाई सबैतिर भएको एउटा क्यूब जस्तो हैन सबै 6 पाटा हैन 3 6 पाटा चाहिँ बराबर भएको क्यूब आकारको छ. But I would suggest this is not a cube, but rather a pyramid. The same measurements apply to whether it be a cube or a pyramid in shape. तर वास्तवमा त्यही कुरा चाहिँ क्यूबलाई मात्र नभएर पिरामिड हैन जुन हुन्छ नि यस्तो हैन ठुलो यस्तो हुने पिरामिडहरु त्यसलाई पनि त्यही आकार नै एप्लाई हुने भएको हुनाले यो चाहिँ क्यूब नभएर पिरामिड आकारको पनि होला त्यो पनि एउटा चर्चा छ. So when we think on this, think back to Genesis chapter 6, where the sons of God interfered with the daughters of men. जो हामी देख्छौं उत्पत्ति 6 अध्यायमा जहाँ चाहिँ हैन परमेश्वरका छोराहरू मानिसका छोरीहरूसँग बिहे गर्ने जुन प्रसंग छ. The sons of God were the fallen angels interfering with humanity, that being women. अनि ती परमेश्वरका छोरा भनेका चाहिँ वास्तवमा ती पतित हैन पतित भएका स्वर्गदूतहरू जो चाहिँ मानिसको रूप धारण गरेर मानिसको शरीर धारण गरेर आएका. And through that interaction, they created the Nephilim. उनीहरुको त्यो सम्बन्धबाट ती नेफिलिमहरु ती हैन दैत्य ठुल्ठुला जातिहरु उत्पन्न भए. Now, through the Apocrypha book of Enoch, we learn much more about what was taking place at that time. अनि बुक अफ एनोक हैन हनोकको पुस्तक हनोक लेखेको पुस्तक भन्ने जुन पुस्तक छ त्यसको आधारमा त्यो बेला के भइरहेको थियो धेरै कुरा हामी थाहा गर्न सक्छौं. And although the book of Enoch is not canonized, it still has credibility as referenced by Jude. अनि हनोकको पुस्तकलाई हामी क्यानोनमा अथवा हाम्रो बाइबलको पुस्तकमा यहाँ नसमेटेको भए तापनि यहुदाले उनको चर्चा कोटेसन गरेका छन् हनोकले यसो लेखे भनेर. It's stated through that book that the fallen angels were homesick, and on the earth they created pyramids in reference to what was in heaven. Or they were likening those pyramids to what was in heaven, what they had left behind, which also kind of answers the mystery today is how were the pyramids built, because it was seemingly impossible for humanity to have done that even then, never mind now. अचम्मको कुरा के छ भने जुन हैन हामी देख्छौं पिरामिडहरु जुन बनेका छन् हैन अनि हनोकको पुस्तक बताएको छ तिनले ती परमेश्वरका पुत्रहरूले पिरामिडहरु बनाए भन्ने कुरा छ. अहिले पनि हामी देख्छौं मिस्र इजिप्टतिर पनि छन् हैन. त्यो बेलामा अहिले जस्तो हैन स्रोत साधन टेक्नोलोजी केही थिएन. अहिले त त्यो पिरामिड बनाउन कति गाह्रो अप्ठ्यारो त्यो कति जटिल छ है. कता कता ठुलठुला ढुङ्गाहरु हैन सबै काट सबै छ भने त्यो बेला कसरी बनाए होला त्यो मान्छेले बनाउन असम्भवै देखिन्छ. कतै यस्तै पतित हैन स्वर्गदूतहरु ती जायन्टहरुले पो बनाएको हो कि भन्ने कुरा हामी देख्छौं. Why I would argue that this formation is not a cube but rather a pyramid. It's what's already in heaven now, and it will be replicated again on the earth when there is a new heaven and a new earth formated. मैले किन यो भनेर राखेको साथ यो नयाँ यरुशलेम चाहिँ हैन क्यूब आकारको हैन वर्गाकार मात्रै नभएर पिरामिड आकारको होला किन भनेको भने ती स्वर्गमा हैन त्यस्ता आकार अथवा संरचना देखेर आएका ती स्वर्गदूतहरूले पृथ्वीमा त्यस्तै कुरा बनाउन नकल गरे भने जुन कुरा स्वर्गमा छन् त्यही कुरा पछि पृथ्वीमा हुने हुन् भन्ने मान्ने हो भने हैन हेरपजार केही पनि हुँदैन भन्ने मान्ने हो भने सायद पछि त्यो पनि पिरामिडै त्यो सहर पनि बन्ला पिरामिडकै आकार धारण गर्ला भन्ने मेरो अनुमान हो. One thing I think that's probably again more of interest is what we see in chapter 22 and in verse 1. 22 अध्यायको 1 मा हामी यहाँ देख्छौं यहाँ चाहिँ छ. And there we see the reference to the river of the water of life. अनि हामी देख्छौं जीवनका पानीको नदी यहाँ छ. And then following on into verse 2, we see that out of the river there is the tree of life. अनि दुई पदमा हामी देख्छौं त्यो नदीका किनारमा जीवनको वृक्ष छ. And with the tree of life, we see there are leaves that heal the nations. अनि त्यो रुखका पात चाहिँ जाति जातिहरुलाई निको गर्नको निम्ति थियो.
So look back to verse 26, so chapter 21, verse 26, and we see where the nations will dwell with God. They'll experience the glory of God. हामी देख्छौँ 21 अध्यायको 26 मा तिनीहरूले त्यहाँ वैभव सम्मान त्यहाँ ल्याउने छन् परमेश्वरका निम्ति यस्तै कुरा छ. And we see that again in verse 24, that the nations will walk by the light of God. अनि 24 पदमा परमेश्वरको उज्यालोमा ज्योतिमा तिनीहरू हिँडडुल गर्नेछन्. So in the millennium, the nations were required to walk by the light of God, by the glory of God. They were required to come once a year to the Jerusalem aloft to learn the ways of God from the people of God. अनि 1000 वर्षको राज्यको क्रममा चाहिँ जात जातिका मानिसहरूलाई घटीमा बस्नको एक पटक परमेश्वरका मानिसहरूबाट परमेश्वरका नियम वचन कानुनहरू जान्न सिक्न सुन्न प्रार्थना सिक्न अनिवार्य आउनु पर्थ्यो. But we know from Zechariah 14 that a great many failed to do that, and we know also from Revelation chapter 20 that a great multitude, that is the same from Zechariah 14, they rebelled against God, marched against him and were destroyed. तर जकरिया 14 अध्यायमा हामी देख्यौं धेरै जातिहरूले धेरै संख्याले त्यो कामहरू गर्न चुके, त्यसो गरेर अटेरी गरे. यहाँ 22 अध्यायले बताए अनुसार धेरै जना चुके, वहाँ कहाँ आएर आज्ञाकारी भएर सिक्ने काम गरेनन् र तिनीहरू नष्ट हुने अवस्थामा पुगे. But here in the New Jerusalem, the new city, the new heaven and the earth, that will never be repeated again. So the nations will continually walk in the light of God, knowing the ways of God, experiencing the glory of God. यहाँ देख्छ अब चाहिँ यो कुरा यहाँ जब हुन्छ अनि अब चाहिँ ती जाति जातिहरू उहाँको ज्योतिमा हिँडडुल गर्नेछन्, उहाँकै सामने हुनेछन्, उहाँका वैभव ल्याउनेछन्. त्यो अब त्यसपछि फर्केर जाने कुरा अब त्यहाँ हुँदैन. We see in chapter 22, verse 2, that they eat of the tree of life, that is the 12 kinds of fruit that it will yield. That is fruit for each month, 12 months, and they'll be healed by the leaves of the tree of life. हामी देख्छौं 22 को 2 मा त्यो 12 महिना 12 किसिमका फलहरू हरेक महिना त्यो फल दिन्थ्यो रुखले. अनि त्यसका पात चाहिँ जातिलाई निको बनाउनको निम्ति थियो. Which really is a reference to being continually sustained. In the millennium, people will still perish. It says in Isaiah that if someone perishes at 100 years, it's because something tragically has gone wrong. In other words, they've overstepped the mark, they've got into sin, and Jesus, who is ruling with an iron rod, strikes them down. अनि यसको के कुराको संकेत गर्छ भने 1000 वर्षको राज्यको कुरा अवस्थामा यो हो र त्यहाँ पनि अझै पनि त्यहाँ पापको उपस्थिति रहनेछ, रोगी बिरामी अवस्था रहनेछ, मानिसहरू मर्दै गर्नेछन्, जबकि 100 वर्ष अगाडि मर्ने चाहिँ हैन श्रापित मान्ने कुरा त हामी पढिसक्यौं. यसले गर्दा चाहिँ त्यहाँ पनि अझै पूर्ण सिद्धता छैन. धेरै मात्र धार्मिकताको राज छ तर पूर्ण सिद्धता छैन. त्यसैले त्यहाँ पनि फेरि बारम्बार निको हुनु, हिलिङ हुन आवश्यक भएकोले त्यो रुखको कुरा चर्चा हामी देख्छौं. Yet that'll never be repeated again from the 8th day onwards, and which is also why that the tree of life is not seen until the 8th day has commenced. हामी त्यसै यसले गर्दा के त भन्दाखेरिमा चाहिँ अब तर यो 1000 वर्षको राज्य पछाडी जुन छ त्यो पछाडी चाहिँ अब जीवनको त्यहाँ रुखको कुराहरुको आवश्यकता पर्दैन. त्यसले गर्दा 8औं दिन अथवा त्यो नयाँ फेरि अवस्था नभएसम्म त्यसको चर्चा नभएको हामी यहाँ देख्छौं. So this tree of life, of course, we've seen it before. It's in Genesis chapter 3. It is from the time of transgression, it has been protected by an angel with a sword drawn. It will not be seen by another person again until the 8th day, until after the millennium. 8औं दिन नआएसम्म अर्थात 1000 वर्षको राज्य स्थापना नभएसम्म कुनै पनि अरु व्यक्ति अब त्यो जीवनको वृक्ष लाई देख्न, त्यसको नजिक जान देख्नै पाउने छैन, देख्न सकिन्छ छैन. सर्वोत्कृष्टलाई हैन पहरा दिएका छन्. उत्पत्ति 3 अध्याय अनुसार हामी देख्छौं मानिस अब त्यो उपस्थितिबाट निकालिएको छ, हटाइएको छ, त्यो खान पर्ने अवस्थामा छैन. So for us, the believer, there is of course great hope, regardless of or and despite what we're going through here and now, despite what will take place soon in the future.
We can see here from these passages what God has got in store for us. No eye has seen, no ear has heard, and no heart has even been able to fathom or understand, comprehend. वास्तवले जुन कुराहरू वरिपरि घट्दैछन् पछि जे कुराहरू हैन डरलाग्दा कुरा आउनेवाला छन् सङ्कष्टका कुराहरू छन् यी सबैको बावजुद पनि हामी विश्वासीहरूका निम्ति ठूलो आशा छ हामीमा ठूलो आशा छ ठूलो उत्साह छ ठूलो उमङ्गको कारण छ कि एक दिन हामी यसरी सम्पूर्ण पापको उपस्थितिबाट प्रभावबाट पूर्ण रूपमा मुक्त रहेर आँसुबिन दुःख कष्टबिन अवस्थामा हैन परमेश्वरको स्वयं उपस्थितिमा तारा जुन सूर्य चन्द्रको उज्यालो नचाहिने अवस्थामा हामी त्यो दिनमा हुनेछौँ यसले गर्दा हामीलाई आशा छ। But again, we see from those closing verses in the section we've read from chapter 22, so from 3 through to 5, that it's reserved alone for the one that conquers. That takes us back to chapter 21, verse 7. The one who conquers will have his inheritance. अनि हामी देख्छौं कि हामी यहाँ 22 अध्यायको 3 देखि 5 यो कुरा फेरि चर्चा छ कि त्यो को व्यक्ति चाहिँ त्यस्तो राज्यमा नयाँ राज्यमा स्वर्गमा प्रवेश गर्नेछ वास्तवमा त्यो जसले विजय प्राप्त गर्छ जो स्थिर रहन्छ जो डराउँदैन लजाउँदैन धकाउँदैन उहाँको नामबाट जो कष्टसँग मृत्युसम्मै आज्ञाकारी विश्वासयोग्य रहन्छ जो विजय बन्छ कङ्कर गर्छ त्यो प्रवेश गर्छ। Verse 4, we see that the one who has God's name written on their forehead, that's the one who's going to enter into the new heaven, the new earth. नयाँ स्वर्ग नयाँ पृथ्वीमा प्रवेश गर्ने चाहिँ त्यो व्यक्ति हो जसको निधारमा परमेश्वरको नाम लेखिएको छ जसले परमेश्वरको वचनको चिन्तन गर्छ सोच्छ मनन गर्छ उहाँको वचन आज्ञा अनुसार डोरिन्छ वास्तवमा त्यो नै त्यहाँ प्रवेश गर्छ जसको अर्थ हामी बुझ्छौं। We remember from Revelation chapter 7 that it is the 144 Jewish evangelists, they are sealed by God on their foreheads. अनि हामी देख्छौं 7 अध्यायतिर अगाडि प्रकाशको पुस्तकमा हैन कि त्यहाँ ती दुईजना इभान्जेलिस्टहरूलाई ती सुसमाचार प्रचारकलाई उनीहरूको पनि निधारमा परमेश्वरको छाप लगाइएको थियो उहाँको पछि हो भनेर देखाउने काम। And we remember from Revelation chapter 13 it's the Antichrist that would seal his own with the mark, his mark on their foreheads. अनि 13 अध्यायमा त्यस्तै गरिकन त्यो हैन ख्रीष्ट विरोधी एन्टिक्राइस्टले पनि आफ्ना समर्थकलाई पछ्याउने व्यक्तिलाई उले पनि त्यस्तै छाप लगाइन्छ निधारमा। So here's what you see again in these closing chapters, the contrast between those who have followed the ways of the world, those who have failed to conquer, and those who have conquered, those who have submitted themselves and committed themselves to Jesus Christ. यहाँ देख्छ यहाँ भिन्नता दुईटा छ जो चाहिँ संसारमै डरै लागे हैन त्यो शैतानको एन्टिक्रिस्टको पछि लागेको उताको छाप लिए त्यसको विरुद्धमा यहाँ चाहिँ परमेश्वरको पछि लागेर उहाँको छाप लिने दुईटा बीचको भिन्नता हामी यहाँ देख्छौं यो अध्यायमा पनि। We see in chapter 22 verse 6, which is the commencement for the next section, that these words are trustworthy and true, and the Lord God, the Lord, the God of the spirits and of the prophets, has sent his angels to show the servant what must soon take place. अनि हामी 6 अध्याय जुन मैले सुरुमा एकखेप पाठ पनि गरिहालेको छु यताउता गर्दै हामी 6 अध्यायबाट बाँकीको हप्ता हामी हेर्ने छौं र यो चाहिँ यी कुराहरू भरपर्दा छन् चाड हुन आउने कुरा छन् यो चाहिँ परमेश्वरको हैन परमप्रभुका अगमवक्ताका आत्मा का परमेश्वरले सेवकद्वारा पठाएर देखाउनु भएको भन्ने कुरा बताइएको छ। Which takes us back again to chapter 21 verse 5. These words are trustworthy and true, and then going to verse 6, it is done. अनि यो कुराले हामीलाई 21 अध्यायको 5 पद यी कुरा भरपर्दा सत्य छन् 6 पदमा चाहिँ अवश्य त्यो आदि र अन्त बनायो भन्ने कुराले सम्झना गराउँछ। So as I said before, what God has done, what God has said he's going to do as far as he's concerned, it's already done. But for us, these things are just ahead of us. They will soon take place. यसो हामी देख्छौं जे त्यो कुरा गर्नु छ गर्नुपर्ने छ परमेश्वरको नजर उहाँको लागि उहाँको दृष्टिमा त सबै अलरेडी डन नै बराबर हैन केही हुन् तर हामी जो चाहिँ एउटा सीमित भएको कारणले समयक्रममा जन्मन्छौं हुर्कन्छौं बढ्छौं परिवर्तन हुन्छ हाम्रो निम्ति चाहिँ अब समयक्रममा ती कुरा पुरा हुन आउनेवाला छन् तर त्यो कुरा चाहिँ हुन्छन् नि। Next week we're going to look at those closing verses for chapter 22, so it's verse 6 through to the end, verse 21. अर्को हप्ता हामी यसरी 6 पदबाट 22 अध्यायको हैन अन्तसम्म हेर्ने छौं। There is a slight recap on what's already been discussed, but specifically within these verses is
is a sense of urgency on the reader. अनि अब देख्छ जुन कुरा हुन आउनेवाला छन् घट्नेवाला छन् सबै कुरा विचार गर्दा जुन कुरा नगउनु पर्ने हामीले खतरा छ जोखिम छ त्यो पाठकलाई चाहिँ एउटा अर्जेन्सी हैन एउटा एकदम जोशमा यो अत्यन्तै महत्त्वपूर्ण छ यो गम्भीर छ यसमा लागिहाल पक्रिहाल छुट्ला यो तरिकाले हामीलाई चाहिँ सचेत गरेको अवस्था छ. Also alongside the sense of urgency is there is a warning, a caution for the one to hold fast, to remain faithful, to endure until the end. एकदम छिटो हैन हतार गरेर चाँडो गरेर भने जस्तै अर्को चेतावनीको भाषा पनि छ चेतावनी पनि छ न त तिम्रो छुट्टा हैन जे कुरा पाएको त्यसमा थामिराख पक्रिराख अगाडि बढ स्थिर रहो विजयी रहो अन्तसम्म स्थिर रहो यो प्रकारको चेतावनी पनि हामी यहाँ देख्छौं. And that is a message throughout the whole of the book. We saw it in the letters to the churches. It's the one who conquers, the one who endures. Jesus saying, I know your works. अनि वास्तव हामी देख्छौं हैन जो चाहिँ स्थिर रहन्छ जसले जित्छ अनि मलाई तिमीहरुको काम थाहा छ. वास्तव यो समग्र प्रकाशको पुस्तकका दुई चार वाक्यले शब्दले कुराले समेट्छन् कि उहाँले हाम्रो सबै काम जान्नुहुन्छ जान्नुहुन्छ पहिलो प्रेममा फर्केको चाहनुहुन्छ सेलाएको चाहनुहुन्न मनता चाहनुहुन्न र हामी चाहिँ अनि पक्रिराखेको स्थिर रहेको विजयी रहेको उहाँ चाहनुहुन्छ. And the words there, I know your works, really come down to one word, and that is worship. I know whether or not you're worshipping me or you're worshipping yourself or any other thing, or trying to come to me through your own strength, etc. I know your works. Did we lose him, Pastor Saroj? Yes, I think he has some problem. All right. Well, that brings that section to a close anyway. So we can open up for any questions if anyone has any. अब यो अहिलेको क्लास सकिएको छ अनि उहाँले सक्नु भएको छ तर कुनै प्रश्नहरू आज सिकेको सम्बन्धित कुनै प्रश्नहरू छन् भने टीका टिप्पणी छन् भने राख्न सक्नुहुन्छ. उहाँ विदुर सरले डिस्कनेक्ट हुनुभयो सायद उहाँ अहिले फेरि आउनुहुन्छ. आउनुभयो उहाँ. सरी ल उहाँले भन्दै हुन्थ्यो यो सबै कुराको लम्बाइ छ सबै कुराको निष्कर्ष चाहिँ वर्शिप है हैन वर्शिप आराधना. हामी कसको अख्तियार कसलाई सम्मान गर्ने मान गर्ने कसले भनेको वचनलाई हामी मान्ने कि कसको कुरा सुन्ने यो जीवन चाहिँ हाम्रो जीवन समस्त जीवन नै यो आराधनाको युद्ध हो. एकातिर शैतानले यो आराधना चोर्न खोज्छ हामीबाट जो चाहिँ महिमा हामीले ईश्वरलाई दिनुपर्ने परमेश्वरलाई दिनुपर्ने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो त ल. ओके प्लिज. Okay, all right. So we wrapped up now, so we can just open up for questions. हुन्छ अब हामी केही प्रश्न उत्तर छ भने जान्न सक्छौं. हुन्छ यहाँहरुको प्रश्न के जिज्ञासा टिप्पणी हैन आशिष कमेन्टहरु राख्नु होला. अच्छा एउटा प्रश्न गर्नु पर्यो. यो प्रेरित के रे एक प्रकाशको 1 को 10 पद अनुसार त्यहाँ चाहिँ प्रभुको दिन भनेको छ डे अफ द लर्ड भनेको चाहिँ यो चाहिँ के विश्राम दिन हो अथवा सन्डे हो या स्याटरडे हो एकचोटी उहाँले के भन्नुहुन्छ. बुझ्नुभयो. हेलो हेलो के बोल्नुभयो प्रकाश के रे उत्पत्ति 1 अनुसार भन्नु त्यसपछि सुनिएन. ए होइन प्रकाश 1 को 10 पद अनुसार
त्यहाँ चाहिँ डे अफ द लर्ड भनेको छ, त्यो चाहिँ अब उहाँले के विश्वास गर्नुहुन्छ, त्यो विश्राम दिन अथवा शनिबार हो या आइतबार हो होइन? अनि यो दुईवटा कुरामा अलिकति कन्फ्युज छ, अनि उहाँले के विश्वास गर्नुहुन्छ त्यो? Revelation chapter 1 verse 10, it mentions the day of the Lord. The day of the Lord. So what do you think day of the Lord is? Is the Sabbath day? It is the day of judgment? It is the day of his visitation? The day that John had the vision, whatever it is. Day of Saturday, day of Sabbath, or Sunday, you know. It's talking about the day of the Lord, which is commonly referenced in the New Testament to being a Sunday, so the beginning. So the Sabbath is a reference to the Saturday, but then there was a switch, there was a change. So they started meeting. So they'd go to the temple on Sunday and they'd have their own meetings on the Sunday. So the day of the Lord is generally referred to as a Sunday. So it's just a day that he was on the Isle of Patmos when he had the vision. So on the Sunday when he had the vision. होइन अब प्रभुको दिन भनेको चाहिँ अब पनि सब्बात दिन चाहिँ शनिबार थियो। अब प्रभु येशू बौरी उठ्नु भएको दिन आइतबार भएको नाताले नयाँ करारमा चाहिँ अब एक प्रकार हामी देख्छौँ सब्बात डे को साथ त्यसपछि आउने सन्डे आइतबार चाहिँ प्रभुको दिन भनेर यूहन्नाले दर्शन पाएको दिन पनि आइतबार नै हुनुपर्छ अनि त्यो तरिकाले छ। Okay, an important reference to note there is in Colossians. So if you have a look over in Colossians, book of Colossians. कलसीको पुस्तकमा सायद यसको थोरै चर्चा कतै यहाँ छ। Verse 16, chapter 2, verse 16. Chapter 2. And it says, let no one pass judgment on you in question of food or drink, or with regards to festival of the new moon or the Sabbath. यहाँ देख्छ होइन कसैले खाना पिउनमा पर्वको दिन वा औँसी वा सब्बात दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्। It's worth noting that verse in reference to the question. A lot of people get caught up in certain days. Which day do we worship God? Is it a Saturday or a Sunday? Well, what the scripture says here is not to be caught up in those sorts of things. We should be worshiping God every day, but we're not to put a specific mandate on one day over another. Every day is important, and every day we should be worshiping God. हामी यहाँ देख्छौँ त्यहाँ मानिसको होइन विवाह थियो कुन दिनमा हामीले प्रभुको आराधना गर्ने कसरी गर्ने औँसी पूर्णिमा के खाने नलाउने मान्ने हरेक कुरा थिए। यहाँ धर्मशास्त्रले बताएको छ स्पष्ट अब त्यही कुरा विवाह छोडिदेऊ कुन दिन भन्ने कुरा होइन हरेक दिन हरेक क्षण हाम्रो जीवन नै प्रभुको आराधना हो। हाम्रो जीवन नै उहाँको वर्षिप हो। अब यस्ता कुरा खाने लाउने बार्ने कुरामा दिनका होइन शुद्ध अशुद्ध पूर्णिमा अन्धकार उज्यालो यस्ता औँसी यस्ता दिनका विषयमा सब्बात दिनका विषयमा पनि विवाद नगर हेर्नु है त। And I know it's also important to have at least one day set aside for God, specifically that time of rest. And I understand my time spent over in Nepal, it's a Saturday generally. Over in the West, it's a Sunday. But either or, as long as there is a day committed to God and committed to rest, that's the only thing that's important here. त्यसले गर्दा हामी देख्छौँ नेपालमा होइन शनिबार छ इस्रायलको देशहरूमा अरू विश्वतिर अरूतिर आइतबार छ होइन कहीँ मुस्लिम देशमा शुक्रबार होला केही फरक परेन। हप्ताको एक दिन चाहिँ हामीले होइन प्रभुमा विश्राम आराम उहाँको निम्ति छुट्यायौँ भने वास्तवमा त्यो नै सब्बात हामीले पालन गरेको हो। अब यो चाहिँ यही दिनै हुनुपर्छ जरुरी छैन। ल केही छ भने राखौँ नत्र अगाडि बढ्नुपर्छ अब।